नमस्कार, म विकास निरौला, चेन्जिङ नेपालको संस्थापक। आज चाहिँ म चाहिँ हामीसँग भएका कस्ता कस्ता मेसिनहरू छन्, कस्तो त्यो मेसिनले कसरी काम गर्छ, उपकरणहरू के दिन सकिन्छ भन्ने बारेमा केही तपाईहरुलाई बताउन गइरहेको छु हैन। त्यसै क्रममा चाहिँ अहिले नेपालमा जति पनि विभिन्न उद्योगहरू सञ्चालन भइरहेछन्, उद्योग सञ्चालन भइरहँदाखेरि कति कुराहरू भनेको मेनुअली भइरहन्छन्, कति कुरालाई मसिनहरू चाहिन्छन् हैन। जस्तै कहीँ हेर्न सकिन्छ, कहीँ हामीले कच्चा पदार्थहरू एकदम हेभी कच्चा पदार्थ हुन्छ, कुनै 500 केजीको लोड हुन्छ, कुनैको 300, कुनै 1000 केजी, कुनै 1500 केजी हुन्छ हैन। त्यस्तोमा चाहिँ मैले देखिरहेको छु 4-5 जना मजदुरहरूले चाहिँ बोकेर लगिरहेको देखिरहेको छु। त्यसको लागि चाहिँ हामीले सहजताको लागि चाहिँ हामीले एउटा यहाँ चाहिँ तपाईको यो हाइड्रोलिक लिफ्टर मेसिन ल्याएको छौँ है। यो हाइड्रोलिक लिफ्टरले चाहिँ के गर्छ भन्दाखेरि तपाईको 200 केजीदेखि लिएर 3000 यसको क्षमता भनेको यहाँ माथि हेर्न सक्नुहुन्छ। 3000 केजीसम्मको क्षमताको चाहिँ यसले सामान चाहिँ सहज रूपमा चाहिँ उठाउन सक्छ र हेर्न सक्नुहुन्छ यो चलाउन ओर्न पनि धेरै सहज छ। यसरी एकैजनाले यसरी ठेलेर आफूलाई कहाँ लानुपर्ने हो, कुन सामान उठाउनु पर्ने हो त्यसरी उठाउन सक्ने गरी हामीले यसलाई लान सकिन्छ। अब यसको चाहिँ तपाईको हेर्नुहुन्छ नि, यो तपाईको यो दुईटा पार्ट छ, यसलाई चाहिँ अब 1.6 मिटर माथिसम्म उठाउन सकिन्छ यसरी है। म तपाईलाई उठाएर म देखाउँछु एकचोटि, हेर्न सक्नुहुन्छ। यो चाहिँ हामीले म्यानुअली यसरी यसलाई यसरी पन्चिङ गरेपछि चाहिँ यसरी चलाएपछि यो उठ्दै जान्छ। अर्को अब हात गल्यो भने खुट्टाले पनि यसरी तपाईको यसरी उठाउन सकिन्छ। दुईटै अप्सनको हामीसँग यो छ। र यो चाहिँ किन हामीले यो ल्यायौँ भन्दाखेरि सबै ठाउँमा चाहिँ अब बिजुलीको सहजता नहुन सक्छ हैन। बिजुलीको सहजता हुँदाखेरि बिजुलीबाट चल्ने मेसिन पनि हामीसँग छ। यो चाहिँ अहिले हामीले म्यानुअल यसरी हातले या खुट्टाले चलाउने खालको मेसिन ल्याएको छौँ। यसरी उठाउन सकिन्छ। उठाएर तपाईको सामान त्यसमा लोड गरेर कहाँ लाने हो यसरी सहज रूपमा लान सकिन्छ हैन। सहज रूपमा लगेर अनि तल लानलाई हामीसँग अर्को यहाँ एउटा पोइन्ट छ, यसलाई सरी तल झार्दिएपछि यसरी तल झार्छ। चलाउन एकदमै सहज। अनि अब सबैले जान्न चाहेको चाहिँ यसको प्राइसहरू कति पर्छ भन्ने कुराहरू आइरहेछ हैन। यसको यो क्षमता अनुसार हामीले अब 3000 को छ, हामीले क्षमता अनुसार यसको बजेट भनेको 90,000 देखि लिएर तपाईको 1,20,000 सम्म पर्छ यो मेसिनलाई है। यसको तपाईलाई कसैले चाहना हुँदाखेरि हामीले चाहिँ यो मेसिन चाहिँ अब के गर्छौँ भन्दाखेरि तपाईले हामीले चाहना भनेपछि हामी केही समय लिएर चाहिँ यो तपाईको लागि उपलब्ध गराइरहेको छौँ हैन। उपलब्ध गराउने पनि छौँ है। यसको बारेमा केही थप जानकारी चाहियो सिधै हामीलाई सम्पर्क गर्नु, हामी बुझाइदिइहाल्छौँ। त्यस्तै गरी हामीसँग अर्को मेसिन छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ काठ खोप्ने मसिन अथवा अङ्ग्रेजीमा भन्नुपर्दा CNC राउटर मसिन। यो मसिनले चाहिँ तपाईले हेर्न सक्नुहुन्छ अहिले घरमा विभिन्न भगवानको या विभिन्न चित्रहरू खोपेको ढोकाहरू देख्न सक्छौँ, झ्यालहरू देख्न सक्छौँ। यो खोप्ने काम चाहिँ यो CNC राउटरले गर्छ। CNC राउटरमा चाहिँ तपाईको खोप्ने भनेको मेन मेसिन भनेको त्यहाँ छ। त्यो भागले तपाईको खोप्दै जान्छ हैन। यसलाई चाहिँ हामी वान हेडको CNC राउटर मेसिन भन्छौँ। वान हेड भन्नाले एउटा मात्रै खोप्ने भएकोले वान हेड भन्यो। र यसमा पनि तपाईको यो दिएको मोटर चाहिँ तपाईको दुई खालको हुन्छ। एउटा स्टेप मोटर भन्ने हुन्छ, एउटा हाइब्रिड मोटर भन्ने हुन्छ, एउटा सर्भो मोटर भन्ने हुन्छ। अहिले नेपालमा सर्भो मोटर धेरै नै चलिरहेछ। त्यसले गर्दा जति पनि मेसिन आउने हामी सर्भो मोटर दिइरहेन्छौँ। र तपाईहरुले वान हेडको ठाउँमा वान हेड चाहिए पनि हामीसँग उपलब्ध हुन्छ, 2 हेड भए पनि हुन्छ, 3 हेड 4 हेड जुन पनि हामीसँग CNC राउटर चाहिँ एभाइलेबल छ। र यो CNC राउटर चलाउनु पर्दाखेरि चाहिँ के हुन्छ भने विशेष ट्रेनिङको आवश्यकता पर्छ। यो चाहिँ तपाईले मेसिन मगाउनु भयो सर चलाउँछु भन्दा हुँदैन। यो चाहिँ तपाईले क्लासेस लिनुपर्छ। काठमाडौँको विभिन्न ठाउँमा CNC राउटरको क्लासेसहरू दिइरा हुन्छ। त्यो ठाउँमा क्लासेसहरू लिइसकेपछि चाहिँ हामीले लगेर तपाईलाई चाहिँ मेसिनहरू लगेर त्यहाँ सेटअप गर्छौँ। तपाईले क्लास लिइसकेको कारणले गर्दाखेरि तपाईले आफूले डिजाइन बनाएर चाहिँ विभिन्न साइजको खोप्न सक्नुहुन्छ यो CNC राउटरमा। त्यस्तै यो तपाईको CNC राउटरसँग यो भएको चाहिँ यो कन्ट्रोल प्यानल हो। CNC राउटरलाई कन्ट्रोल गर्ने कन्ट्रोल प्यानल हो। यो चाहिँ हामीले माथि राखेका छौँ हैन। अनि यसको अब तपाईको साइज भन्ने हुन्छ, सबैलाई जान्नुपर्ने साइज हुन्छ यसको भने चाहिँ तपाईको यसलाई 1325 मोडल भन्छ हैन। 1300 बाइ 250 mm को साइज हुन्छ यसको हैन। त्यही अनुसारको सबै स्ट्यान्डर्ड साइज हो यसको। अनि तपाईले आफ्नो डिमान्ड अनुसार आफ्नो ठाउँमा के कसो गर्ने हो त्यो अनुसारको तपाईले हामीलाई बुकिङ गर्नु पर्यो। बुकिङ गरेपछि हामीले ल्याएर तपाईको सेटअप गरिदिन्छौँ। ल क्लासेसहरू पनि कहाँ लिने कसरी लिने भन्ने कुरा नै हामी तपाईहरुलाई जानकारी गराउने छौँ। यसमा विभिन्न तपाईले ढोकामा भयो, झ्यालमा भयो, त्यसै दराजहरूमा भयो, जेमा पनि तपाईले जे बनाउने काठ हो हैन त्यसमा तपाईले खोपेर चाहिँ विभिन्न डिजाइनहरू गर्न सक्नुहुन्छ। यहाँ त मैले देखाएको छु विभिन्न राजा महाराजाका फोटा चित्रहरू पनि खोपेको देखिरहेको छु मैले हैन। अनि आफ्नो धर्मका भगवानहरूको पनि फोटोहरू खोपेको देखाएको छु। त्यसरी विभिन्न तपाईको खोप्ने काम जस्तो कि चित्रको खोप्ने काम चाहिँ यसबाट गर्न सकिन्छ। र अहिले त कस्तो छ नि, यो त काठमा भयो भने अहिले मेटलमा खोप्ने अनि ढुङ्गामा खोप्नेहरू पनि राउटरहरू आउन थालेको छ नि। त्यो पनि तपाईले आफ्नो चाहना अनुसार हामीलाई भन्नुभयो भने हामी त्यसमा सहकार्य गर्न सक्नेछौँ। हामीले दिन सक्ने बेस्ट प्राइस
दिन सक्छौँ र मार्जिन यसमा तपाईँको कस्टिङकै कुरा आउँदाखेरि यो मेसिन भनेको अब सर्वो स्टेप मोटरमा भन्दा 7.5 लाखबाट पनि आउँदो रहेछ यो होइन। तर अब हामीलाई सर्वो मोटर र हाई क्वालिटीको मोटरहरू लाउनु पर्यो भने 9.5 लाख 10 लाख 11 लाख 12 लाखसम्मको हुन्छ होइन। त्यस्तै यो सँगसँगै हामीसँग त यो सबैले देखिरहेको सबैभन्दा ठुलो क्यापासिटीको ओइल यहाँ ओइल प्रेस छ, हेर्न सक्नुहुन्छ यो ओइल प्रेस। यो ओइल प्रेस भने चाहिँ तपाईँको लेन्थ नै हेर्नुहुन्छ नि यो 2 मिटरको छ। यसको क्षमता भनेको चाहिँ यो चाहिँ ठुलो हो, यो एउटा ठुलो कम्पनीले मगाएको छ। यसको क्षमता आफैमा भनेको 600 केजीको क्यापासिटीको हो यो मेसिन चाहिँ होइन। अब ओइल प्रेस त तपाईँलाई थाहा छ हामीसँग सानो 20 केजी 5 केजी होइन 80 केजी 150 200 500 600 800 900 केजीका छन्। त्यो अनुसार तपाईँहरूले आफूलाई कति क्यापासिटी चाहियो त्यो पनि तपाईँले ओइल प्रेस हामीलाई डिमान्ड गर्नु भने हामी तपाईँलाई ल्याएर सेटअप गरिदिन सक्छौँ। अब त्यस्तै अब हाम्रो बारेमा थप जानकारी चाहिएमा हाम्रो मसिनरी बारेमा अझै जान्नु परेमा अथवा कुनै कुरा सोर्सिङ गर्नु परेमा कुनै देशमा तपाईँले मेसिन हेर्नु भएको छ त्यो मेसिन यहाँ ल्याइदिनु पर्यो भन्ने चाहनुहुन्छ भने त्यो पनि हामीले गर्छौँ। कतिजनाको चाहना के हुन्छ नि होइन म आफै खोज्छु सबै कुरा म आफै गर्छु, म सेटअप पनि म आफै गर्छु, मलाई मेसिन मात्रै ल्याइदिनु पर्यो हजुर भन्ने पनि आउनुहुन्छ। उहाँ आउनुभयो भने हामी स्वागत गर्छौँ, हुन्छ तपाईँको मेसिन यति ट्रान्सपोर्ट यति लाग्छ, कस्टम यति लाग्छ, यति खर्चमा आइपुग्छ, त्यो सबै कुराहरू हामीले उहाँलाई क्यालकुलेसन गरेर यति मार्जिन लिन्छौँ भनेर पनि हामीले सोर्सिङको काम पनि गरिदिरहेछौँ। त्यो भएर तपाईँहरूलाई केही जानकारी चाहिएमा सिधै चेन्जिङ नेपालमा सोसियल मिडियाबाट सम्पर्क गरे पनि भयो होइन, फेसबुकबाट सम्पर्क गरे पनि भयो, युट्युबबाट सम्पर्क गरे पनि भयो, यही च्यानलबाट सम्पर्क गरे पनि भयो, जसरी पनि गर्न सक्नुहुन्छ होइन। हाम्रो कम्पनीको नम्बर हजुरलाई सायद थाहा नहुनेको लागि 98 51 13 14 27 त्यस्तै 984019 6002 यस्तो नम्बर यी नम्बरहरूमा तपाईँले सम्पर्क गरेर पनि आएर बुझ्न सक्नुहुनेछ। त्यसै गरी अब मान्छेहरूले चाहिँ मेसिनहरू चलाउनलाई कतिजनालाई मोटरको आवश्यकता परिरहेको हुन्छ, कसैलाई डिजल इन्जिनको आवश्यकता परिरहेको हुन्छ होइन। हामीसँग मोटर त अब जहाँ पनि पाइहाल्छ, त्यो प्रब्लम भएन। डिजल इन्जिन पनि तपाईँलाई जहीँ पनि पाउँछ। यदि चेन्जिङ नेपालबाट पनि डिजल इन्जिन तपाईँले चाहनुहुन्छ, मोटरहरू चाहनुहुन्छ भने हामी त्यो पनि प्रदान गर्छौँ। हामीसँग यहाँ हेर्न सक्नुहुन्छ डिजल इन्जिन पनि हामीसँग एभाइलेबल छ। यो डिजल इन्जिन चाहिँ विशेष गरी यो पफ बनाउने मेसिनमा अनि त्यस्तै तपाईँको राइस मिलमा होइन त्यसै गरी नुडल्सहरू बनाउनेमा यो उपयुक्त हुन्छ। त्यस्तो डिजल इन्जिन चाहिएमा पनि तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ होइन। त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ आलु चिप्सका मेसिनहरू छन्, विभिन्न तपाईँको आलु चिप्समा मेसिनहरू छन्, यो पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। यहाँ हेर्नुहुन्छ यो नुडल्सका मेसिन भयो, यो चामल सुकाउने मेसिनहरू भयो, त्यस्तै यो नुडल्स मेसिन हेर्न सक्नुहुन्छ, नुडल्स मेसिन भयो, नुडल्सका मिक्सरहरू भयो होइन। यो सबै कुराहरू पनि तपाईँलाई चाहिएमा हामीलाई सम्पर्क गर्नु भने हामी तपाईँलाई यसरी नै यहाँ आएर देखाएर अनि मेसिन तपाईँको ठाउँमा पुर्याइदिएर तपाईँको सेटअपहरू ट्रेनिङहरू दिएर पार्ट्सहरू दिएर यसरी सर्भिस दिन चाहिँ हामी सक्छौँ। यो तपाईँको सेवई अनि नुडल्स भने चाहिँ तपाईँको एकअर्कामा कमन हो। सेवई भने चाहिँ एकदम पातलो रेसा हुन्छ होइन। रेसा यो बनाउनलाई धेरै सिम्पल छ। मुसेको पिठोको डल्लो हामीले चाहिँ यो माथिपट्टि यसरी यहाँ हालिदिइसकेपछि यो रोटेट हुन्छ, यो घुम्छ होइन। यो तपाईँको घुम्दै गएपछि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि घुम्दै गएपछि यो मुनिपट्टि हामीसँग मुनिपट्टि यहाँ डाई हाल्ने ठाउँ छ। डाई हाल्ने ठाउँमा चाहिँ यस्तो सानो दुला गरेको हेर्न सक्नुहुन्छ, एकदमै सानो दुला गरेको डाई 1 mm 2 mm 3 mm को यसो डाई यहाँ हालेर मुनिपट्टि हालेपछि चाहिँ यसले चाहिँ नुडल्स जस्तो गरी सेवैहरू सर तल झर्छ र त्यो सेवैलाई चाहिँ हामीले कटिङ गरेर सुकाएर प्याकिङ गरेर चाहिँ बजारमा दिन सक्छौँ। सेवै एकदमै खानालाई एकदमै मिठो हुन्छ। मलाई पर्सनली पनि मनपर्ने कुरा हो सेवै चाहिँ होइन। यो सेवैको पनि अब क्षमता, यो मेसिनको क्षमता पनि सेवै मेसिन अनुसार यसको भने घन्टामा 20 केजीको हुन्छ, त्यस्तै 30 केजी 40 केजी हुन्छ। मोटर पनि त्यही अनुसार हामीले लगाएको हुन्छौँ होइन। घरको बिजुलीमा चल्ने सिङ्गल फेजको मोटरहरू लगाएको हुन्छौँ। 2 HP 3 HP को मोटरमा हामीले दिइरहेछौँ होइन। अनि अहिले अर्को कुरा के भन्दाखेरि यहाँ बजारमा मैले अहिले सुन्न आएको चाहिँ झिलिङ्गा, जुन तपाईँको यो तिहारको बेलामा बन्ने झिलिङ्गा पनि यही मेसिनबाट हामीले बनाएर पनि सक्सेस पनि गराएका छौँ होइन। झिलिङ्गामा र यसमा फरक भनेको तपाईँ इन्ग्रेडियन्ट्सको मात्रै कुरा फरक हुँदो रहेछ र यो होल कति एमएमको होलको डाई हामीले लगाउने यो फरक हुँदो रहेछ भने चाहिँ यो मेसिनबाट हामीले सेवै पनि बनाउन सक्यो, झिलिङ्गा पनि बनाउन सक्यो। एउटै मेसिनबाट दुईटा काम गर्न सकिन्छ। त्यसको लागि हामीले परिवर्तन गर्नुपर्ने कुरा भनेको चाहिँ त्यही डाई मात्रै हो। डाई हामीसँग सहजै रूपमा उपलब्ध हुन्छ। नभए पनि यो चाहिँ हामीले लेथ मेसिनमा लगेर चाहिँ यसरी खोपेर साना साना दुलो बनाएर चाहिँ हामीले डाई तयार गर्न सक्छौँ है। अब यो भने अब कतिजनाले चाहिँ के गर्नु भएको छ भन्दा स्मल स्केलमा नुडल्सहरू उत्पादन गर्नु पर्यो भने यसैमा तपाईँको मुनिपट्टि डाई सानो डाई हालेर नुडल्स पनि उत्पादन गर्नु भएको छ। तर खासै नुडल्सको लागि भन्दा नि यो सबैभन्दा विशेष भनेको चाहिँ सेवै र झिलिङ्गाको लागि विशेष हो। तर अब उहाँलाई चाहिँ नुडल्स पनि उत्पादन गर्नु पर्यो भने योभन्दा अलिकति थोरै मात्रै बजेटमा हामीले चाहिँ यतापट्टि हेर्न सक्नुहुन्छ होइन। नुडल्स बनाउने मेसिनहरू पनि हामीले व्यवस्था गरेका छौँ होइन। यो चाहिँ तपाईँको इन्डियन मोडलको नुडल्स बनाउने 2 रोलरै मेसिन हो। चलाउन धेरै सहज। एक दिनमा तपाईँले यो मेसिनबाट भनेको उत्पादन भनेको तपाईँको 4 बोरा भनेको 200 केजीसम्म उत्पादन गर्न सक्नुहुन्छ प्रतिदिन।
अब यसलाई उत्पादन गर्नलाई त के कुरा चाहिन्छ भन्ने कुराहरू हुन्छन् हैन। सुरुमा हामीले त मैदा लिन्छौँ, मैदा र पानी लिन्छौँ, यहाँ हेर्न सक्नुहुन्छ। मैदा र पानी लिइसकेपछि हामीले यो मिक्सर मेसिन हेर्न सक्नुहुन्छ। यो मिक्सर मेसिनमा हामीले चाहिँ मैदा र पानी हालेर यसलाई मजाले मिक्स गर्छौँ। अब मिक्स गर्न पनि मिक्सर पनि धेरै थरीका हुन्छन्। मिक्सर हेर्नुहुन्छ नि यो ठुलो छ, हेर्नु त, ठुलो मिक्सर भनेको यो तपाईँको 25 केजी क्षमताको हो। त्यस्तै यतापट्टि हेर्न सक्नुहुन्छ, यो अर्को मिक्सर हो, यसको क्षमता चाहिँ 15 केजी, 15 देखि 20 केजी हो। यसमा चाहिँ हामीले 3 HP मोटर लगाएको हुन्छ, यसमा 2 HP को मोटर लगाएको हुन्छ हैन। त्यस्तै यो चाहिँ हरिजन्टल मिक्सर भयो भने त्यस्तै हामीसँग भर्टिकल मिक्सर भन्ने हुन्छ अर्को। यहाँ हेर्न सक्नुहुन्छ, यो भर्टिकल मिक्सर, यो 25 केजी को भर्टिकल मिक्सरहरू हो। भनेपछि मिक्सरै हामीसँग 3 थरीका छन्। यो मध्ये अब तपाईहरुलाई आफ्नो बजेट अनुसार कुन लाने के लाने भन्ने हुन्छ। अझै सानो चाहिएमा हामीसँग 10 केजी को मिक्सर हुन्छ। अब यसमा मजाले मिक्स गरिसकेपछि चाहिँ त्यो मिक्स गरेको कुरालाई चाहिँ हामीले यो नुडल्सको रोलरमा हामीले पेलेपछि चाहिँ पट्टा बन्छ हैन। यो पट्टा बन्छ, पट्टा बनेपछि चाहिँ हामीले त पट्टालाई रिपिट गरेर चाहिँ यस्तो डाई हालेर, यस्तो डाईहरू यो डाई हालेर चाहिँ हामीले नुडल्स बनाएर त्यसलाई सुकाएर हुन्छ कि स्टिम गरेर हुन्छ कि त्यसलाई प्याकेजिङ गरेर बजारमा लान सकिन्छ। अनि अब आफ्नो बजेट अनुसार हामीले सानो खालको गर्ने कि अथवा अटोमेटिक नुडल्सहरू लगाउने हो कि हैन, त्यो सबै कुराहरू हामीसँग म्यानुअल नुडल्स होस् या सेमी होस् या अटोमेटिक होस् या फुल्ली अटोमेटिक होस् या त ठुलो तपाईँको दिनमा तपाईँको 1 घण्टामै 1000 केजी को उत्पादन गर्ने होस्, त्यो सबै खालको मेसिनरीहरू चाहिँ हामीसँग एभाइलेबल हुन्छन्। कति कुरा यसरी स्टकमै पाउनुहुन्छ, कति कुरा केही समय कुर्नु पर्यो हैन। सानो सानो प्लान्ट हो भने त कुर्नै पर्दैन, तुरुन्त एभाइलेबल छ। ठुल्ठुलो प्लान्ट हो भने तपाईँलाई त प्लानिङ गरेर गर्नुपर्छ, त्यसको लागि त 2-3 महिना लाग्छ। त्यसरी पनि प्लानिङ गरेर हामीले ठुलो प्लान्ट पनि गर्न सकियो, सानो प्लान्ट पनि गर्न सकियो हैन। यसरी तपाईँले हामीसँग चाहिँ जुनै पनि खालको व्यवसाय गर्न चाहँदाखेरि तपाईँले हामीलाई के गर्ने, तपाईँको कन्सेप्ट के छ, तपाईँको ठाउँमा के चल्न सक्छ, हामीलाई तपाईँले कन्सेप्ट दिएपछि चाहिँ हामीले त्यही कन्सेप्ट अनुसारको तपाईँलाई मेसिनरी इक्विपमेन्ट दिएर चाहिँ तपाईलाई व्यावसायिक रूपमा चाहिँ सक्सेस गराउन सक्छौँ। र सक्सेस गराउने कुराहरूमा त आफ्नो ठाउँमा छ हैन। सक्सेस गराउने कुरामा दुईटा कुरा हुन्छ। एउटा भनेको आफूले कति बजेट लगाउने र आफूले मेसिनलाई चलाउन थालेपछि त्यसको मार्केटिङ गर्न सक्ने नसक्ने भन्ने कुरा हुन्छ है। अब मार्केटिङ कुरा पछि गरौँला, पहिले हामी मेसिनको प्राइस पनि बुझौँ। जस्तै यो सेवाई मेसिनको हेर्नुहुन्छ नि हामीसँग 90,000 अझ 80,000 भनौँ, 80,000 देखि लिएर 1,20,000 सम्मको रेन्जको छ हैन। यो नुडल्स मेसिनको हेर्नुहुन्छ, नुडल्स मेसिनको यो आफैमा भनेको 1,20,000 देखि लिएर 1,40,000 को छ यो नुडल्स मेसिन। मिक्सर त हामीसँग 50,000 देखि लिएर 80,000 सम्मको रेन्जको छ हैन। अनि तपाईँको स्टिमरहरू चाहिन्छ, स्टिम गर्न स्टिमर चाहिन्छ, अथवा कसैले ड्राई गर्ने ड्रायर हुन्छ, त्यो पनि हामीले सबै यहीँ बनाएर दिइरहन्छौँ। स्टिमर पनि मोमोको टाइपको स्टिमर लिनु भने तपाईँलाई 10,000 देखि लिएर 25,000 सम्मको रेन्जमा हुन्छ। ड्रायरहरू त्यसरी नै हामीले यहाँ 70,000 80,000 हैन 1,20,000 त्यस्तो रेन्जमा हामीले बनाइरहेछौँ है। त्यो अनुसार हामीले चाहिँ विभिन्न गर्न सकिन्छ। अनि मेन कुरा चाहिँ व्यवसाय गर्दाखेरि तपाईँले ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ मार्केटिङ। तपाईँको ठाउँमा चाहिँ पहिलेदेखि नै यस्तो नुडल्स मेसिन चाहिँ एउटा ठाउँमा 8 वटा 9 वटा छ भने तपाईँलाई यो मेसेज गर्दा यो व्यवसाय गर्दा त फाइदा भएन, तपाईँहरू लसमा जानुहुन्छ। तर तपाईँको ठाउँमा चाहिँ यो बाहिरबाट कुनै अर्को सिटीबाट चाहिँ यही कुराहरू उत्पादन बाहिरबाट आइरहेछ भने चाहिँ तपाईँले यही व्यवसाय गर्नु भने तपाईँहरूको के हुन्छ फेरि बिजनेस स्मुथ भएर जान्छ। भनेपछि आफ्नो ठाउँमा मार्केटिङमा के हुन्छ भन्दाखेरि हाम्रो रोल भनेको के हो भन्दाखेरि तपाईँलाई मसिनरीको बारेमा जान्ने, तपाईँको ठाउँमा पुऱ्याइदिने, त्यसपछि सेटअप गराउने, ट्रेनिङ दिने भयो। मार्केटिङको कुरा भनेको टोटल तपाईँ आफूमा निर्भर हुने कुरा हो क्या। हामीमा त्यसमा मार्केटिङ भनेको तपाईँको ठाउँमा चाहिँ यसरी मार्केटिङ गर्न सक्ने भनेर बुझाउने हो। तर मार्केटिङ त आफैले गर्नुपर्छ। भनेपछि कुनै पनि कुरा कुनै पनि व्यवसाय गर्दाखेरि तपाईँले कमसेकम 3 महिना 4 महिना चाहिँ स्टडी गर्नुहोस्, राम्रोसँग स्टडी गर्नुहोस्। अनि स्टडी गरेपछि बजेटको बारेमा हामीसँग सल्लाह गर्नुहोस्। अनि त्यसपछि तपाईँको व्यवसाय सुरु गर्नुहोस्। त्यसो गर्दाखेरि के हुन्छ भने ढुक्कले तपाईँले व्यवसाय गर्न पाउनुहुन्छ र तपाईँले गरेको तपाईँको लगानी पनि खेर जाँदैन, डुब्दैन पनि, तपाईँ सक्सेस पनि बन्नुहुन्छ र राम्रो बिजनेसम्यान पनि बन्न सक्नुहुनेछ। अब डेलिभरीका कुराहरू हुन्छन्, सेटअपका कुराहरू हुन्छन्। डेलिभरी चाहिँ कस्तो हुन्छ भन्दाखेरि नेपालभरि जहाँ गाडी गइरहेको हुन्छ, जहाँ तपाईँको ट्रान्सपोर्टको सहजता छ, त्यहाँ चाहिँ तपाईँहरूले आफ्नो एड्रेस दिएपछि हामीले चाहिँ यहाँ ट्रान्सपोर्ट नगरबाट चाहिँ हामी तपाईँको नेपालभरि पठाइदिरहेको छौँ। पठाउँदाखेरि डेलिभरी चार्ज मेसिनको साइज अनुसार डेलिभरी चार्ज लाग्छ होइन। उदाहरणको लागि तपाईँलाई एउटा सानो कार्टुन, जस्तै उदाहरणको लागि तपाईँलाई यो एउटा सानो कार्टुन भनौँ 10 केजी कार्टुन लानु पर्यो भने तपाईँको जहाँ लग्यो 200 रुपियाँ लाग्छ भने यो मेसिन जस्तै यो तपाईँको सेवाई मेसिन हामीले यहाँबाट बुटवल पुऱ्याउनु पर्यो भने सायद तपाईँको 1000 रुपियाँ लाग्छ। त्यसै तपाईँको धनगढी पुऱ्याउनु पर्यो भने यसकै तपाईँको 2500-3000 लागिरहेको हुन्छ होइन। ठाउँ अनुसार त्यो अनुसारको तपाईँको ट्रान्सपोर्टको चार्जेसहरू लाग्छ। हामी एराउन्ड तपाईँलाई बजेटहरू चाहिँ ट्रान्सपोर्टको कति लाग्छ भन्ने कुरा जानकारी गराउँछौँ। साथै सेटअपको लागि कहिले पनि हाम्रो चार्ज लिँदैनौँ। सेटअपको लागि चाहिँ हाम्रो चार्जेस हुँदैन, तर तपाईँको जहाँ हाम्रो मान्छे जानुपर्छ त्यसको लागि जुन ट्रान्सपोर्ट चार्जेसहरू चाहिँ तपाईँहरूले पे गर्नुपर्छ। सेटअप चार्ज, ट्रेनिङ चार्ज भनेर एक्स्ट्रा चार्जेसहरू चाहिँ हामी लिँदैनौँ। अब हाम्रो बारेमा अरू थप होइन मसिनरी के छन्, कसो छन्, हामी यो अफिस कहाँ छ, यस्तो बारेमा जानकारी चाहियो भने तपाईँहरूले चाहिँ
हामीलाई चेन्जिङ नेपाललाई तपाईको गुगलबाट भयो हैन ट्विटर फेसबुक कुनै पनि माध्यमबाट हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ हामी बालकोट भक्तपुरमा अवस्थित छौं चेन्जिङ नेपाल सर्च गरेपछि हाम्रो बारेमा धेरै डिटेल्सहरु पाउनुहुनेछ र हामीलाई सम्पर्क गरेर थप जानकारी लिन सक्नुहुनेछ र मलाई पर्सनली पनि तपाईहरुले कल गरेर मसँग कन्ट्याक्ट गराएर पनि मैले जानेका कुरा अथवा अरूले जानेका कुराहरु पनि तपाईलाई शेयर गर्नेछौं थप जानकारी तपाईलाई चाहेमा हामीलाई सिधै कन्ट्याक्ट गर्नु होला धन्यवाद